Hi, Tito and YouTube family. As I say, Baba ko birthday. Happy birthday, Baba. God bless you. I love you so much. Mommy, ro mero tarfa bata euta sano surprise chha hajur ko lagi. Hello, Gopal sir. Happy birthday. 12 baje raati deko le ali pugena hola aba feri hami bian ko 12 baje raati dinu deko hunto ka 12 baje raati ko nindra kasto bhayo ta tapai lai dug dug bara afle chhati gastric bhayo chhati pani gastric huncha gastric bhayo sir Happy birthday once again यहाँ चाहिँ आमा हुनुहुन्छ ल ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे Mommy, good birthday. जन्मदिनको धेरै धेरै शुभकामना अझै उन्नति प्रगति गर्दै गर्नु भनेको कुरा मान्नु नरिसाउनु नरिसाउनु हिजो 12 बजे राति झन्डै पुग्नु भयो खुलाइदिएन अब माथि Handsome sir, 1, 2, 3. Thank you, Anup. Thank you. आज मेरो जन्मदिन यहाँहरू सबैजनाले उल्लासमय तरिकाले मलाई सम्झिदिएर
मनाई दिनु भएकोमा अनि मलाई सम्झिदिनु भएकोमा यहाँहरु सबैलाई धेरै धेरै धन्यवाद। यो ब्लग चाहिँ यही अन्त्य भएको छ र आउने ब्लग्समा फेरि रमाइलो ब्लग्सहरु लिएर आउने नै छौँ हामी। तपाईहरु सबैजनाले हेर्दै गर्नु होला गोपाल कृति अफिसियल युट्युब च्यानल। धन्यवाद, नमस्ते।